नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म जयन्ती पुरासैनी। नमस्कार म पुष्पा श्री कार्की सगरमाथा प्राइम समाचार सुरु गरौं अहिले सम्मका मुख्य समाचारबाट। गठबन्धनमा देखेका राजनीतिक समस्यालाई सामान्य रूपमा लिन प्रधानमन्त्री देउवाको आग्रह। गठबन्धन टुटे देश दुर्घटनामा जाने कंग्रेस उपसभापति गुरुङको भनाई। प्रत्येक वडामा एक स्वास्थ्य चौकी बनाउने सरकारी योजना। पालिकामा कम्तीमा 15 बेड क्षमताको अस्पताल निर्माण गर्ने लक्ष्य। देशभरका 78 नर्सिङ कलेज बन्द। 4000 बढीको रोजगारी गुम्यो। हजारौं विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित। सुडानमा सैनिक शासन अन्त्य हुने संकेत। प्रजातान्त्रिक सरकार गठनका लागि सेनाको आह्वान। जारी राजनैतिक वार्तामा सेनाको उपस्थिति नरहने घोषणा। र नेपालले आज घरेलु टोली क्यानाडाको सामना गर्दै दुई खेलको साख जोगाउँदै तेस्रो जितको खोजी। क्यानाडासँगको सिरिजपछि स्कटल्यान्ड जाने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल ट्रेड युनियन कंग्रेसले आयोजना गरेको स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको शालिक अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनमा भएका राजनैतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको हो। उहाँले एउटै पार्टीमा पनि समस्या हुने गरेको भन्दै गठबन्धन आएका कुर्सीका समस्याहरूलाई सामान्य रूपमा लिन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले मोरङको विराटनगरमा रहेको भवनलाई स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको नाममा संग्रहालय बनाउने कुरा स्वागत योग्य रहेको बताउनुभयो। उहाँले संग्रहालय बनाउने कुरामा सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। भवन सबैले बनाउनु केही आपत्ति कुरा नै अब हुनु पर्ने हो भने उहाँ केही सूक्ष्म बनाउनु ठुलो कुरा नै होइन। हामी यसमा पहल गरिदिँदैछौँ। अरू कुरा गिरिजा प्रसाद कोइरालाले पहिले नै थाक्ने नेताको रूपमा मैले लिएको छु। सधैँ लडिरहने नेताको रूपमा लिएको छु मैले। अन्त अहिले केही मित्र मित्र हाम्रो साथीहरू धनराजजीहरूले भन्नुभएको छ एउटै पार्टीमा त समस्या हुन्छ भने पोलिसमा त समस्या हुन्छ नि। यसलाई सामान्य रूपमा लिनुपर्छ। हेर्नुहोस् प्रधानमन्त्री देउवाले सधैँ जनताको लागि लडिरहने नेता गिरिजा प्रसाद कोइरालाको शालिक अनावरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले स्वर्गीय नेता कोइरालाले दलहरूबीच सहकार्य र सहमति गरेर अघि बढ्नुपर्ने कुरा बारम्बार भनिरहने उल्लेख गर्दै आज पनि सहमति र सहकार्यको कुरा सान्दर्भिक रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धन सरकारले देशमा आर्थिक सङ्कट पैदा गरेको आरोप लगाउनु भएको छ। आज प्रेस चौतारी कैलालीले अत्तरियामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले एमाले नेतृत्वको सरकारलाई विस्थापित गरेपछि मुलुकको दुष्परिणाम बेहोरिरहेको बताउनुभयो। एमाले सरकारमा रहँदा मुलुक बचतको अवस्थामा रहेको दावी गर्दै उहाँले हाल झन्डै 2 खर्बको घाटामा पुगेको बताउनुभयो। गठबन्धन सरकारले 9 महिनामै अर्थतन्त्र डामाडोल पारिदिएको पोखरेलको भनाइ छ। कसरी खर्च भएको छ डलर भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। त्यस पछाडि चाहिँ अब यो नेपालमा प्रयोग नहुने सामानहरू विदेशबाट आयात गर्ने ठुलो पैमानामा आयात भइरहेको छ। सुपारी लगायतका चिजहरू यो चाहिँ डलर चाहिँ सञ्चित घट्यो भनेर
भन्ने तर चाहिँ त्यस प्रकारको अवैध आयात चाहिँ अझ बढाबढाइ गर्ने के का लागि हाम्रो लागि हो देशका लागि हो त्यसरी मुलुकलाई सङ्कटमा पारेको छ त्यसपछि त्यो सङ्कट चाहिँ त्यो चाहिँ रुस र चाहिँ युक्रेनका बिचको युद्धका कारणले उत्पन्न भएको सङ्कट भन्नु मिल्छ महासचिव पोखरेलले मुलुकमा एमाले मात्रै वामपन्थी शक्ति रहेको दावी गर्नुभयो नेकपा एस र माओवादीलाई लक्षित गर्दै उहाँले नेपाली कङ्ग्रेसको साथ लागेकाहरू कम्युनिस्ट नभएको जिकिर गर्नुभयो उहाँले करको दरमा हेरफेर गरेर सिसिटिभी फुटेज नष्ट गर्नु अर्थमन्त्री जनार्दन शर्माको नीतिगत भ्रष्टाचार भएको बताउनुभयो यसमा प्रधानमन्त्री शेरबहादुर देउवाको पनि मिल्नेमत्व रहेको पोखरेलको आरोप छ गठबन्धनका माध्यमबाट राष्ट्र निर्माण गर्ने कुरा त त्यस अर्थमा आज यो पाँच दलीय सरकारले जे अवस्था सिर्जना गरेको छ त्यसलाई हामीले पार्टी गर्नु छ त्यस अर्थमा हामी हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ नेकपा एमालेको नेतृत्व पनि अगाडि बढ्दै नै हुन्छ र जहाँसम्म चुनावी तालमेलको प्रश्न छ स्थानीय आवश्यकताका कारण तालमेल गर्नु नीति पार्टीको सदैव रहँदै गइरहेको छ त्यो नीति अन्तर्गत ठाउँ विशेषको तालमेलका सम्भावना रहन्छन् रहँदैन भन्ने रहन सक्छौँ तर हामीले आफ्नो नीतिलाई नीतिगत नेतृत्वलाई छोडेर चाहिँ हामी तालमेल गर्दैनौँ हाम्रो नीतिगत नेतृत्वमा सहमति राख्नेहरूसँग चाहिँ सहकार्य गर्न खोज्नेहरूसँग स्थानीय तहमा सहकार्य हुन सक्छ स्थानीय तहको निर्वाचनमा पूर्ण रूपमा घेराबन्दी गरेर एमाले सक्ने रणनीति पाँच दलको भए पनि त्यो असफल भएको उहाँले बताउनुभयो राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले नेपाल प्रहरी र प्रहरी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि जिज्ञासा राखेका छन् सरकारले ल्याएको विधेयक संहिताको मर्म विपरीत भएको र सो विधेयकले प्रदेश प्रहरीको अधिकार कटौती हुने भन्दै सत्ता पक्षकै सांसदहरूले असन्तुष्टि जनाएका छन् त्यस्तै अध्यागमन विभागको सुरक्षामा लापरवाही नगर्न पनि सरकारलाई प्रतिपक्षी दलका सांसदहरूले सचेत गराएका छन् एक रिपोर्ट मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले बढ्दो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिने तयारी गर्नुपरेको बताए उनले सो विधेयकमा सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गरेर संघीय प्रहरीलाई दिने कुनै मनसाय नराखेको पनि पटक पटक दोहोर्याए राजधानी काठमाडौँमा दैनिक जस्तो सुरक्षा संवेदनशीलताका घटना बढ्दै गइरहेको उल्लेख गर्दै गृहमन्त्री खाँडले यस्तो घटनामा नागरिकहरूको सुरक्षाका लागि पनि प्रहरी परिचालन बढाउनुपर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको स्मरण गराए त्यसले सरकारले जुन यो विधेयक ल्याएको छ यो राजधानीको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर ल्याइएको र यसमा चाहिँ नि प्रदेशको या प्रदेश प्रहरीको अधिकार कटौती गर्ने यो चाहिँ नि मनसुबै होइन यो खालि काठमाडौँ भक्तपुर ललितपुर काठमाडौँ उपत्यका भन्ने जुन प्रचलन छ त्यसको सुरक्षा जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गरेको हो त्यहाँदेखि अहिलेको ऐनमा जति जतिपय कुरा सरकारले तोक्न सक्ने भनेको छ त्यतिले मात्रै पनि पुगेन अघि पनि कुरा आइसकेको छ जस्तै पेट्रोलियम पदार्थको मूल्य बढ्यो स्वाभाविक रूपमा चाहिँ नि जनताले त्यो मूल्य वृद्धि गरेको केही विरोध त गर्ने हुनुभयो सोही बैठकमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले भने सरकारले संहिताको मर्म विपरीत प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी सो विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गरिन् उनले राजधानी काठमाडौँको सुरक्षा व्यवस्थाका लागि विद्यमान कानुनी व्यवस्था नै पर्याप्त रहेको जिकिर समेत गरिन् प्रदेश प्रहरीलाई आवश्यक समन्वय गरेर नेपाल प्रहरीले धेरै नै काम गर्न सक्छ त्यसमा पनि अब नेपाल सरकारको
सहयोग भयो भनेपछि नेपाल सरकारले तोकिदियो भनेपछि यसले धेरै ठाउँ चाहिँ लिएर काम गर्न सक्ने भएपछि त भ्यालीको सुरक्षाको लागि चाहिँ धेरै समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो पाटो बाटो चाहिँ हामीले पाउने व्यवस्था गरेर गरेको हुनाले चाहिँ भ्यालीको सुरक्षा काम कर्तव्य अधिकार र अनुसन्धानको दफा 3 र दफा 4 हेर्दाखेरि चाहिँ यो नेपाल प्रहरी चाहिँ समृद्ध नै छ र पर्याप्त नै छ भन्ने लाग्छ। एक राज्य बनाउने हो भने पनि त्यसरी पनि अब अर्को चाहिँ सरकारको स्पिड त्यता हो भने बरु त्यतातिरबाट पनि छलफल गर्न सकिने विषय हुन्छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले भने अध्यागमन विभागको सुरक्षामा लापरवाही नगर्न सरकारलाई सचेत गराए। उनले संघ प्रदेश र स्थानीय तहको सहकार्यमै सबै काम गर्नुपर्ने भएकाले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिने कानूनी प्रबन्ध गर्दा गलत नहुने धारणा समेत राखे। यो अध्यागमनमा लापरवाही गरेर यो झिके दिउँ मात्रै भन्ने हुन्न, दुईटैको कोर्डिनेसन गर्ने निजामती प्रति अविश्वास पनि होइन, उसको ट्रेनिङ प्रशासनिक खालको हुन्छ, इन्भेस्टिगेटिभ चाहिँ नि आइडियाजहरू हामीले चाहिँ नि प्रहरीमै राखेका हुन्छ र प्रहरीलाई वेलिक्युट गर्न थिलो थिलो पारी हिजो अब चाहिँ नि द्वन्द्वकालमा हामी सबैले चाहिँ प्रहरीमा हानिजेलसँग ठिकै छ भन्यो, सेनाले पात्रो हेरेर बस्यो, सेनामा हानिसके त्यसपछि भन्यो हुँदा हुँदै चाहिँ हामी आपसमा चाहिँ नि त्यो द्वन्द्व गर्न नपर्ने मिलेरै जान सकिने ठाउँमा रहेछौँ, यत्रो समय लाग्यो होइन त्यो त छँदैछ नि त। सांसद अधिकारीले बदलिँदो अन्तर्राष्ट्रिय परिवेशसँगै राजधानी काठमाडौँको सुरक्षा संवेदनशीलता बढ्दै गएको पनि बताए। नेपालमा बलात्कारका घटनामा कमी आउन सकेको छैन। बलात्कारका घटना न्यूनीकरण गर्न विभिन्न रूपमा चर्चा र छलफलहरू चलिरहेका छन् तर समाधान फेला पर्न सकेको छैन। समाज र सिङ्गो मुलुकलाई नै कुरूप र बदनाम बनाइरहेको बलात्कार जन्य घटना न्यूनीकरण गर्न अन्य थुप्रै सुझावहरूसँगै कडा कानुनी व्यवस्था गर्नुपर्ने आवाज पनि आइरहेको छ। यही मेसोमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा छलफल चलिरहेको छ। एक रिपोर्ट। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा चिकित्सक करुणा कुँवरले बलात्कार पीडितहरूको मनोविज्ञान फरक फरक खालको हुने भएकाले उनीहरूको पीडालाई सोही अनुरूप बुझ्नुपर्ने बताएकी छन्। उनले घटना भएको समयमा जस्तो लक्षणहरू देखा पर्छ 20 वर्षपछिसम्म पनि त्यस्तै खालका लक्षणहरू देखा परिरहने सम्भावना रहने बताइन्। उनले हिंसामा परेकाहरूलाई शारीरिक र मानसिक दुवै रूपमा लक्षणहरू देखा पर्ने बताइन्। चिकित्सक कुँवरले पीडितमा सामान्यतया डरलाग्दो सपनाहरू देख्ने, आत्तिने, डराउने, कुनै ठाउँमा जानुपर्दा साथी चाहिने र घरभित्रै घटना भएको हो भने घरभित्र बस्न पनि डर लाग्ने लगायतका लक्षणहरू देखा पर्ने बताइन्। डरलाग्दो सपनाहरू देख्ने, आत्तिने, डराउने, होइन कुनै ठाउँमा जानु पर्यो भनेदेखि चाहिँ साथी नै चाहिने, अब कुन ठाउँमा घटना भएको हो, अब घरभित्रै भएको हो भने घरभित्र असुरक्षित अनुभूति हुने, घरभित्र बस्न पनि डराउने लगायतका कुराहरू हुने हुन्छ र अगाडि आँखाको अगाडि चाहिँ फिल्म जस्तै के दृश्य बनेर चाहिँ बसिरहने पनि हुन्छ र त्यो चाहिँ छोटो समयदेखि लिएर लामो समयसम्म चाहिँ हुने गर्छ होइन। त्यो क्रम चाहिँ के हुन्छ भने जुन बेला घटना घट्यो त्यो बेलामा जस्तो खालको उसको सिम्टम्सहरू भएको हुन्छ त्यो चाहिँ समय बित्दै जाँदाखेरि पनि त्यो घटनाले ल्याएको सिम्टम्स चाहिँ कम हुँदैन होइन, त्यो चाहिँ 6 पछाडि, वर्ष दिन पछाडि, 20 पछाडि पनि उस्ताको उस्तै रहने चाहिँ चान्सेस हुन्छ। बैठकमा डाक्टर सरोज ओझाले विद्यालयदेखि नै बलात्कारका सम्बन्धमा शिक्षा दिनुपर्ने बताए। उनले 18 मुनि बलात्कार तथा यौनजन्य हिंसा सम्बन्धी शिक्षा दिएमा यस्तो घटना न्यूनीकरण हुने बताए। उनले यस विषयलाई पाठ्यक्रममै समावेश गर्नुपर्ने बताए। राज्यले चाहिँ यो बारेमा एजुकेट गर्न सकेका छौँ त, रेप के हो, रेप गर्न हुन्छ कि हुँदैन। स्कुल पढ्दाखेरि मैले, मलाई याद छ म बागलुङमा पढेको, म स्वास्थ्यमा मैले पढ्दाखेरि चाहिँ परिवार नियोजनको बारेमा पढेको थिएँ, त्यहाँ रिप्रोडक्टिभ सिस्टम भनेर चाहिँ महिलाको पुरुषको अङ्गहरूको बारेमा पढेको थिएँ, कन्डम लगायो भने चाहिँ के भन्छ बच्चा पाउँदैन भन्ने मैले सुनेको थिएँ। त्यो पढ्दाखेरि मैले बुझ्थेँ कि अनि के भन्छ सेक्सुअल ट्रान्समिट डिजिज, यो सिफिलिस यस्तो खालको सेक्सुअल त्यो भयो भने चाहिँ रोग लाग्छ, त्यो सम्झिँदाखेरि आफै प्रिकाउसन लिने गरिन्छ नि। भने हामीले हाम्रो एजुकेसन करिकुलममा हामीले यो बारेमा पनि हामीले
विचार गर्नुपर्छ मलाई चाहिँ प्रिभेन्सनको कुरा गर्दैछु मैले चिकित्सक सिर्जना कुँवरले यौन हिंसाका घटना परिवार तथा आफन्तहरू भित्रैबाट बढी हुने गरेको बताइन् उनले आफूहरूले हेरेका केसहरू मध्ये 1% घटना मात्र अपरिचित मान्छेले गरेको पाइएको बताइन् उनले आफूहरूले गरेको अध्ययन अनुसार पीडकले आफू पावरमा आउनका लागि केही नराम्रो गर्नै पर्ने रहेछ भन्ने धारणा बनाएका कारण घटना घटाउने गरेको देखिएको जानकारी गराइन् कुँवरले बलात्कारको घटनामा हदम्याद राख्न नहुने बताइन् आफन्तबाटै भएको हुन्छ बुवा दाई छिमेकी 1% मात्रै होला नचिनेको मान्छेले गरेको त्यस्तोसम्मको जुन हामीमा आएको केसहरू छ अहिले हालसालैमा यतिसम्म हामीले चाहिँ 69 केसहरू हेरिसकेका छौँ यो यौनजन्यदेखि लिएर अरू फिजिकल साइकोलोजिकल सबै गरेर हामीले त्यसमा सबै आफन्तै नै हो धेरै टाढा जानै पर्दैन रहेछ आफू हिंसाको पीडित हुनको लागि धेरै टाढा जानै पर्दैन त्यही भएर जम्मा 1% मात्रै हाम्रो त्यस्तो देखिया छ चिकित्सक विपिन थापाले कुनै पनि शिक्षाले बलात्कारको विषयमा नबुझाएको बताए उनले बलात्कार तथा यौनजन्य घटनाहरूमा महिलाहरूलाई नै दोषी देखाइने गरिएको भन्दै मानिसहरूको दृष्टिकोणमा परिवर्तन आउनुपर्ने धारणा राखे हामी कुन मानसिकताबाट अहिले ग्रसित छौँ भन्ने कुरा हामीले नै बुझ्नुपर्छ जो चाहिँ कतिपय अवस्थामा म यस्तै खालको फोरममा बोल्न जाँदाखेरि माफ गर्नुहोला थुप्रै सर म्याडमहरूले होइन यस्तो त भइहाल्छ नि उहाँहरूले नै त्यो खालको अवस्था त्यो खालको इन्भाइरोमेन्ट सिनारियो क्रिएट गरिदिनुहुन्छ अनि त्यो भएपछि त जसले पनि एटेम्प गरिहाल्छ नि यो त के ठुलो कुरै होइन भन्नुहुन्छ त्यो ठुलो कुरै होइन भन्ने शब्द नै सबैभन्दा ठुलो गम्भीर विषयको समितिले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 छलफल गरिरहेको छ सोही सम्बन्धमा मङ्गलबारको बैठकमा मनोसामाजिक विज्ञ तथा चिकित्सकहरूसँग छलफल गरिएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सरकारको योजना अन्तर्गत हरेक पालिकामा बन्ने पालिका अस्पतालमा आँखा र दाँतको उपचार हुने व्यवस्था गरिने बताउनु भएको छ सोमबार नेपाल चिकित्सक आयुर्वेद सङ्घको 25 स्थापना दिवसलाई सम्बोधन गर्दै मन्त्री खापुङले यस्तो बताउनु भएको हो उहाँले सरकारको योजनामा प्रत्येक वडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्ने प्रावधान रहेकाले योजना अनुसार नै सरकार अघि बढिरहेको बताउनु भएको छ उहाँले प्रत्येक वडामा नसके पनि एउटा पालिकामा कम्तीमा 15 क्षमताको अस्पताल निर्माण गर्ने लक्ष्य सरकारको रहेको बताउनु भएको हो मन्त्री खापुङले वृद्ध वृद्धाहरूको माग आँखा र दाँतको उपचारका लागि धेरै हुने गरेको भन्दै त्यसलाई मध्यनजर गरेर सरकार अघि बढेको बताउनुभयो उहाँले सरकारले निर्माण गर्ने पालिकाका अस्पतालका आयुर्वेदिक चिकित्सकको पनि छुट्टै सेवा हुन आवश्यक रहेको बताउनुभयो एउटा आँखाको पनि एउटा कोठा हुनु आवश्यक छ माग त्यस्तो देखिन्छ मान्छे बुढापाकाहरूले आँखाको चाहिँ केही उपचार हुँदैन भन्छन् त्यस्तै गरेर एउटा चाहिँ कोठा दाँतको उपचार गर्ने पनि हुँदाखेरि त्यो पनि धेरै उपयुक्त हुन्छ माग त्यसको पनि देख्छु म त्यस्तै एउटा कोठामा चाहिँ आयुर्वेदिक चिकित्सा को चाहिँ कोठा एउटा भयो भने संयुक्त रूपले चाहिँ यो सबै चाहिँ देशव्यापी रूपमा गयो भने निश्चय नै त्यो फलदायी हुन्छ भन्ने मलाई लाग्छ अब यसको लागि चाहिँ के गर्नुपर्छ स्रोतले भ्याएसम्म हामी अधिकतम रूपमा उपयोग गर्ने कुरामा कोसिस गरौँ मन्त्री खापुङले सिंहदरबार वैद्यखानाको मर्मत सम्भार र सम्वर्धन हुन नसक्दा नाजुक स्थितिमा पुगेको बताउनुभयो उहाँले वैद्यखानाको सुधारका लागि नयाँ नेतृत्व पुगेकाले अबका दिनमा सुधार हुनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो एकपछि अर्को गर्दै विवादमा पर्दै आएका अर्थमन्त्री जनार्दन शर्मा फेरि विवादमा तानिएका छन् पटक पटक विवादमा तानिएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने ठाउँमा आरोप सम्बन्धी प्रमाण समेत नष्ट गर्न थालेपछि सत्तारूढ दलकै नेताहरूले उनको राजीनामा माग्न थालेका छन् सदनदेखि सडकसम्म उनको राजीनामा मागिएको छ अमृत ढकालको रिपोर्ट दलीय राजनीतिबाट टाढा रहेकाहरूले राजनीति फोहोरी खेल भने पनि राजनीतिक दलका नेताहरूले भने यसलाई मान्न तयार छैनन् तर बेला बेलामा दलका नेताहरूले गरेका कामहरूले भने साँच्चीकै राजनीति फोहोरी खेल्ने रहेछ कि भन्ने
प्रेरित हुने गरेको छ। आम मानिसको जीवन स्तरमा आमूल परिवर्तन गर्छौँ भनेर राजनीतिमा होमिएकाहरू समेत लाभको पदमा पुगेपछि आम मानिसको भन्दा आफ्नै स्वार्थमा लागेको देखिने गरेको छ। अहिले वर्तमान अर्थमन्त्री जनार्दन शर्माको करका दरमा हेरफेर गरेको भनेर सार्वजनिक भएको घटना, त्यसको समर्थन र विरोधमा उठेका प्रश्नहरूलाई यसकै उदाहरणको रूपमा लिन सकिन्छ। देउवा सरकारमा अर्थमन्त्री नियुक्त भएसँगै उनले एकपछि अर्को गर्दै विवादास्पद काम गरिरहेका छन्। अहिले विवाद र अर्थमन्त्री जनार्दन शर्मा पर्यावची शब्द जस्तै बनेको छ। कहिले रिसको झोकमा गभर्नरलाई बर्खास्त गर्ने त कहिले आर्थिक सङ्कट समाधान गर्न प्रभावकारी कदम चाल्न नसकेको भन्दै उनी पटक पटक विवादमा तानिँदै आएका थिए। त्योभन्दा धेरै उनी बजेट निर्माणको अन्तिम दिन अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराई राजस्वका दर हेरफेर गरेको भन्दै आलोचित बने। त्यससँग सम्बन्धित प्रमाण सिसिटिभी फुटेज नै नष्ट भइसकेको सूचना आइतबार सार्वजनिक भएपछि अर्थमन्त्री जनार्दन शर्मा आफै प्रमाण मेटाउनतिर लागेको थप आरोप लागेको छ। अर्थमन्त्री शर्माको कार्यशैली र गतिविधिलाई लिएर सामाजिक सञ्जाल मात्रै होइन सदनदेखि सडकसम्म राजीनामा मागिएको छ। बजेट मार्फत सत्तारूढ दलका व्यापारीलाई अनुकूल हुने र अन्यलाई असर पार्ने गरी विद्युतीय सवारी साधनमा अन्त शुल्क तथा भन्सार महसुल वृद्धि गरेको, सेनिटरी प्याडमा विदेशीलाई छुट र स्वदेशीलाई कच्चा पदार्थमा भन्सार महसुल यथावत राखेको, फलाम तथा इस्पातमा आश्रित तार र मोटरसाइकलमा थप गरिएको भन्सार महसुल, निजी कम्पनीलाई पनि बिमा कार्यक्रम सम्बन्धी सहज व्यवस्था गरेको भन्दै उनको चौतर्फी आलोचना भएको छ। त्यसैमाथि मन्त्रालयको सिसिटिभी फुटेज प्रकरणले त आगोमाथि घिउ थपेको छ। वास्तवमा यो दोहोरो अपराध हो। बजेट बनाउने बेलामा अनधिकृत व्यक्तिहरूको प्रवेश र उनीहरूको उपस्थितिमा करका दरहरूको हेरफेर, त्यो एउटा जघन्य अपराध त छँदै थियो। त्यो अपराधलाई लुकाउनका निम्ति, त्यस सम्बन्धी प्रमाण नष्ट गर्नका लागि, यदि साँच्चै नै सिसी फुटेज नष्ट गरिएको, त्यसलाई डिलिट गरिएको हो भने यो अर्को ठुलो अपराध हो। प्रश्न उठेपछि पदीय हिसाबले पनि जवाब दिनुपर्ने ठाउँमा रहेका अर्थमन्त्री शर्माले जवाब त कता हो कता, उल्टै विपक्षीलाई ओठे जवाब फर्काउने गरेका छन्। अर्थ मन्त्रालयको सिसिटिभी फुटेज कम्तीमा पनि 3 महिनासम्म सुरक्षित राख्नुपर्ने कानुनी व्यवस्था रहे पनि 1 महिनामै सिसिटिभी फुटेज डिलिट भयो भन्ने सूचनाले अर्थमन्त्री शर्माको नियतिमाथि थप प्रश्न गर्ने ठाउँ मिलेको छ। बिचमा अनधिकृत व्यक्तिहरू पसेको भन्ने विषयहरू उठ्यो, उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो। अब अहिले अर्थ मन्त्रालयले सिसिटिभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि, अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ, कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। अर्थ मन्त्रालय जस्तो अति संवेदनशील मन्त्रालयले प्रमाणका रूपमा राख्नुपर्ने विषयलाई नजरअन्दाज गर्दा त्यसले कानुनको धज्जी उडाएको छ। कानुनी रूपमा 3 महिनासम्म सुरक्षित राख्नुपर्ने सिसिटिभी फुटेजलाई 1 महिनामै नष्ट गर्ने र गर्न लगाउने दुवैलाई कानुन बमोजिम कारवाही हुनुपर्छ। कानुनी राज्यमा कुनै व्यक्ति विशेषका लागि कानुनी परिवर्तन गर्ने र प्रमाण नै नष्ट गर्ने परिपाटीले भोलि देश गम्भीर दुर्घटनामा नजाला भन्न सकिन्न। उसो त सर्वत्र आलोचना हुँदा उनले मन्त्री पदबाट राजीनामा गर्नुपर्ने हो। त्यसो हुन नसके पार्टीले फिर्ता बोलाउने वा प्रधानमन्त्रीलाई बर्खास्त गर्न सक्ने अधिकार समेत सुरक्षित छ। तर विवादित भएपछि राजीनामा दिएर अनुसन्धानलाई सघाउनुको साटो विवादित अभिव्यक्तिको साथ दिँदै प्रधानमन्त्रीले समेत गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने भन्ने अभिव्यक्तिले उनीमाथि छानबिन होला भनेर आश गर्नु व्यर्थ छ। यद्यपि सत्तारूढ दलकै नेताहरूले समेत विरोध गरिरहेकाले यो प्रकरणले कस्तो रूप लिन्छ त्यो भने आगामी समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सलका साथमा अमृत रकाल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नुपर्ने बताएका छन्। नेपाल सांस्कृतिक विविधताले सम्पन्न मुलुक भएको भन्दै यसको प्रचार प्रसार र प्रवर्धनबाट देशको विकास र समृद्धि हुने विश्वास व्यक्त गरेका छन्। तर नेपालको लोक सङ्गीत, लोकनाट्य तथा लोकनृत्य जस्ता मौलिक सांस्कृतिक लोप हुँदै गइरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। एक रिपोर्ट।
मंगलबार काठमाडौँमा आयोजित नेपाल सांगीतिक तथा नाट्य प्रज्ञा प्रतिष्ठानको 12 प्रज्ञा सभा समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले देशको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्ने बताए। उनले अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न सकेमा नेपालको विशिष्ट पहिचान स्थापित हुनका साथै पर्यटन प्रवर्धन हुने विश्वास व्यक्त गरे। प्रधानमन्त्री देउवाले नेपाल सांस्कृतिक विविधताले सम्पन्न मुलुक भएको उल्लेख गर्दै सांस्कृतिक विविधता नेपालको अमूल्य राष्ट्रिय सम्पदा भएको बताए। उनले सबै जात जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गी चङ्गी फूलहरूको सुन्दर फूलबारीको रूपमा विकास गर्न सरकार तयार रहेको बताए। नेपालको संविधानले भाषा तथा संस्कृतिको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै नेपालमा बसोबास गर्न प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा लिपि संस्कृति र सांस्कृतिक मान्यता सम्पदाको सम्वर्धन संरक्षित गर्न हक पनि एउटा सुरक्षित जस्तै छ। संविधानमा समेटेको भाषा तथा संस्कृति सम्बन्धी अधिकारको पूर्णकरण गर्दै मुलुकमा सबै जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गी चङ्गी फुलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्न सरकार दृढ गर्न छ। प्रधानमन्त्री देउवाले लोकतन्त्रको स्थापना र सम्वर्धनमा कलाकार र साहित्यकारहरूको अमूल्य योगदान रहेको बताए। उनले कलाकारहरूको प्रतिभालाई राष्ट्रिय हितमा परिचालन गर्नका लागि जोड दिनुपर्ने समेत बताए। कला संस्कृतिको संरक्षण र प्रवर्धनमा सरकारले आवश्यक सहयोग गर्ने पनि प्रधानमन्त्री देउवाले बताए। अमूल्य योगदान गरेका छन्। यस्ता कलाकारहरूलाई आफ्नो विविधताको क्षेत्रमा थप उत्साहित गर्दै उनीहरूलाई सरकारले समन्वय बढाउँदै उनीहरूको प्रतिभालाई राष्ट्रिय हितमा अधिकतम मात्रामा पुग्यो परिचालन गर्ने यस प्रतिष्ठानले विशेष जोड दिन आवश्यक छ। सोही कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले लोकसङ्गीत लोकनाट्य र लोकनृत्यहरू लोप हुँदै गइरहेको बताए। त्यसको संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व भएको उनले बताए। हाम्रा कतिपय लोकसङ्गीत लोकनाट्य लोकनृत्य लोप भइसकेका छन्। कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छन्। यिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभारा हो भने विश्व मञ्चमा हाम्रा सङ्गीत तथा नाट्यकलालाई प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। त्यसरी नै यस क्षेत्रका दीर्घ साधकहरूको सम्मानका साथै भावी पुस्ताका सहभागिता बढाउँदै लैजानु पनि उत्तिकै महत्त्वपूर्ण काम हो। मन्त्री श्रेष्ठले लोकसङ्गीत नाट्य र नृत्यको दीर्घ साधकहरूको सम्मान गर्दै भावी पुस्ताको सहभागिता बढाउँदै लैजानु आवश्यक रहेको समेत बताए। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको विश्रामपछि देशभरका 78 नर्सिङ कलेज बन्द, 4,000 बढीको रोजगारी गुमे, हजारौँ विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित। सुडानमा सैनिक शासन अन्त्य हुने संकेत, प्रजातान्त्रिक सरकार गठनका लागि सेनाको आह्वान, जारी राजनैतिक वार्तामा सेनाको उपस्थिति नरहने घोषणा। र नेपालले आज घरेलु टोली क्यानाडाको सामना गर्दै दुई खेलको साख जोगाउँदै तेस्रो जितको खोजी, क्यानाडासँगको सिरिजपछि स्कटल्यान्ड जाने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। निजी क्षेत्रबाट सञ्चालित देशभरका 78 कलेज नर्सिङ कलेजका विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। चिकित्सा शिक्षा ऐनको व्यवस्था अनुसार ती कलेज बन्द भएका हुन्। ऐनमा नर्सिङ कलेज सञ्चालन गर्न 100 सयको अस्पताल अनिवार्य हुनुपर्ने व्यवस्था छ। 100 सयको अस्पताल बनाउन नसकेका कलेज बन्द भएका हुन्। उनीहरूले गत वर्ष विद्यार्थी भर्ना गर्न पाएका छैनन् भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन लिएका ती कलेज बन्द हुँदा 3,000 भन्दा बढी विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित भएका छन्।
सिटिभिटी को मापदण्ड अनुसार 50 र 100 सय्या को अस्पताल सँग सम्बन्धन प्राप्त गरी सञ्चालनमा रहेका ती शैक्षिक संस्थाले ऐनमा भएको व्यवस्था बमोजिम नयाँ भर्ना लिन नपाएको स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चका अध्यक्ष डाक्टर नेत्रराज सतौतले बताउनुभयो। गत वर्षको भर्ना रोकिएको र यस वर्षमा पनि रोकिने निश्चित रहेको उहाँको भनाइ छ। ऐनले नै 2 वर्षभित्र 100 सय्याको अस्पताल बनाउन भनेको थियो, तर त्यसबीचमा उनीहरू मौन बसेका कारण सरकारले अन्तिम समयमा मापदण्ड पूरा नगरेका कलेजलाई भर्ना लिन रोक लगाएको हो। भर्ना रोकेपछि 4,693 जनाको रोजगारी गुमेको छ भने जसमा मास्टर डिग्री गरेका 78 नर्स, ब्याचलर डिग्री गरेका 880 नर्स, पिसिएल नर्सिङ तथा प्यारामेडिकल 1,370, प्रशासनिक कर्मचारी 1,075 र सपोर्ट स्टाफ 1,290 रोजगारी गुमेको हो। यससँगै देशभरबाट हरेक वर्ष हजारौँको सङ्ख्यामा नर्सिङ पढ्नबाट विद्यार्थी समेत वञ्चित भएका छन्। यति बेला देशभर धान रोपाईको क्रम धमाधम चलिरहेको छ। किसानहरूको मानो खाएर मुरी उब्जाउने महाअभियान सकिएको छैन, तर कृषि क्षेत्रका समस्याहरू भने जिउका तिउ छन्। समस्या समाधान गर्ने सन्दर्भमा राज्य पूर्ण रूपमा असफल साबित भएको छ। कृषि उत्पादकत्व वृद्धि गर्ने विषयमा ठुला कुरा हुन्छन्, तर त्यसअनुसारका काम केही पनि हुँदैनन्। व्यावसायिक तथा आधुनिक कृषिका कुराहरू त परै जाओस्, खेती गर्ने बेला किसानले बिउ र मल समेत पाउँदैनन्। मर्नुभन्दा बहुलाउनु निको भने झैँ पाल्पाका किसानहरूले मलको प्रयोग बिनै धान रोपाई गरेका छन्। के यसरी नै हुन्छ त उत्पादकत्वमा वृद्धि? पाल्पाबाट किरण कौशलको रिपोर्ट। 15 राष्ट्रिय धान दिवस मनाएर रमाइलो गरे पनि कृषकहरू दुखी छन्। पाल्पामा रासायनिक मल बिना नै 70% धान रोपाई सकिएको छ। सरकारी स्तरबाट मल नपाएपछि कृषकहरूले निजी व्यापारीहरूसँग बढी मूल्यमा मल किन्न बाध्य भएका छन्। रूपन्देही र भारतीय बजार सुनौलीबाट समेत रासायनिक मल बढी मूल्यमा किनेर ल्याएका छन्। खाना पाएनन्, बाली चाहिँ अहिले चाहिँ मोल ए धान होला जस्तो छैन। अब सबैले रोपे, मोल पाइएको छैन। अब आछ गरेको त भन्छन्, अझै हामीले पाइएको छैन। अब त्यसको लागि के गर्नुपर्छ? सरकारले चाहिँ हुन्छ हुन्छ भन्छ, संसदमा बसेर यहाँ चाहिँ सप्लाई गर्ने मान्छे छैन। चाहिँ 40-45 रुपियाँ चाहिँ नि युरियालाई हेर्नुहोस्, 50-60 रुपियाँ चाहिँ अर्को कालो मोल दिन्छ। अब चाहिँ पैसा भएकाल चाहिँ किन्छ, पैसा नभएकाल के गर्ने? ल भन्नुहोस् त। पाल्पाको माडी, रामपुर, झडेवा र पूर्वखोला, कचल र अर्गली जस्ता फाँटहरूमा धान रोपाई सकिन लागेको छ। खेतमा मकै भएका फाँटहरू रोपाई हुन बाँकी छ। धान रोपाई सकिन थाले पनि रासायनिक मलको भने अभाव छ। सरकारी संस्थाहरूमा साउन लागेपछि मल आउने हल्ला सुने पनि किसानहरू भने ढुक्क हुन सकेका छैनन्। अहिले त्यत्तिकै रोपिएछ खेत, अब धानमा हाल्न चाहिँ पहिला हालिन्थ्यो, अहिले हाल्न पाइए छैन। उत्पादन कम हुने भयो धान खेतीको। अब झण्यामा धेरै जसोले हालेको छैनन्, हाम्रो पनि त्यत्तिकै छ। मल पाइए छैन, अहिले मल त्यत्तिकै छ, खाली छ अहिले हाल्नलाई। अब एक दुई गति साउनतिर आउने भन्नुभएको छ कि अरे मल ल्याउने ठाउँमा। अब अहिलेलाई चाहिँ त्यत्तिकै हो। पाल्पा जिल्लामा 7,706 हेक्टरमा धान खेती हुने गरेको तथ्याङ्क छ। पाल्पाका 10 पालिकाका 55 सहकारीले रासायनिक मल कारोबार गर्ने अनुमति पाएका छन्। सहकारी संस्थानमा मल नपाएपछि दोब्बर मूल्य हालेर मल किन्नु परेको गुनासो कृषकहरूको छ। हामी किसानी खेती गरेर खाने मान्छे, तर मल नपाएर कति आपत्ति भयो। महँगो महँगो टाढा पाइन्छ भन्छ, तर उसोहरूमा नपाइने, यो सस्ता ल्याउनेमा नपाइने, यो के कारण?
कारणले यो सरकार पनि कस्ता हुन् सबै आउँदाखेरि कसैले पनि हामीलाई मूल नदिने किसानी त मर्काको मर्का मूल्य बढेर कथुकमा ऊ छ किसानीको सामान पनि घट्छ किन्न पर्दा महँगो मूल्यमा किन्न पर्ने हामीलाई साह्रै घाटा छ। सरकारी लापरवाहीले रासायनिक मल ल्याउन नसक्दा मानो रोपेर मुरी फलाउने कृषकहरू सपनामा ठेस लागेको छ। सरकारी कर्मचारी धान दिवस मनाएर खुसी भए पनि कृषकहरू भने खुसी हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। कोशी टप्पु वन्यजन्तु आरक्षणमा रहेका दुईवटा हात्ती गर्भिणी भएका छन्। वन्यजन्तु आरक्षणमा रहेका आठवटा हात्तीमध्ये दुईवटा हात्ती गर्भिणी भएका हुन्। वन्यजन्तु आरक्षणमा रहेका आठ हात्तीमध्ये सातवटा पोथी र एउटा भाले बच्चा हात्ती रहेका छन्। आरक्षणमा रहेका सरस्वती कली र लक्ष्मी कली हात्ती गर्भिणी भएका हुन्। निकुञ्जको जङ्गलमा रहेको पुरानो जङ्गली मकुनाको सन्तान ब्रिडिङ गर्न लागेको आरक्षणका माउते लाल कुमार चौधरीले बताउनु भएको छ। उहाँले उक्त आरक्षणमा 2.5 वर्षदेखि 70 वर्ष उमेरका हात्ती रहेको पनि बताउनु भयो। दुई हात्तीले 3 महिना पछि बच्चा जन्माउने जन्माउन लागेको हो। केही महिना अघि कोशी टप्पु वन्यजन्तु आरक्षणमा भएको भाले हात्ती माकुनाको करेन्ट लागेर मृत्यु भएका कारण आरक्षणले हात्तीको सन्तान वृद्धिका लागि चितवन राष्ट्रिय निकुञ्ज वा जङ्गली हात्तीको भर गर्नुपर्ने अवस्था रहेको वन्यजन्तु आरक्षण प्रमुख रामचन्द्र खतिवडाले बताउनु भयो। उहाँले अहिले जङ्गली हात्ती आउने र वन्यजन्तु आरक्षणमा पनि भाले हात्ती भएकाले हात्ती गर्भिणी भएर सन्तान ब्रिडिङ गर्ने व्यवस्था आरक्षणमै भएको बताउनु भयो। प्रमुख खतिवडाले आरक्षणमा हात्तीको संख्या बढ्दै गए पनि माउतेको दरबन्दी नभएको बताउनुभयो। उहाँले सरकारले कोशी टप्पु वन्यजन्तु आरक्षणलाई हात्तीको ब्रिडिङ सेन्टरको रूपमा विकास गर्नुपर्ने पनि बताउनुभयो। आरक्षण प्रमुख खतिवडाले प्रदेश एकमा जङ्गली हात्तीको आक्रमणलाई रोक्नका लागि स्रोत साधनको कमी रहेको गुनासो गर्नुभयो। उहाँले जङ्गली हात्तीले प्रदेश एकमा ठूलो समस्या सृजना गरे पनि त्यसलाई रोक्न प्रदेश र सङ्घीय सरकारले ठोस योजना नबनाएको बताउनुभयo। बढिरहेछ हाम्रो दरबन्दी 10 वटा हो तर जाने यहाँ ब्रिडिङ भएर अरू प्रजनन भएपछि चाहिँ नि यसको सङ्ख्या बढेर चाहिँ 15 वटा पुगेको छ। हाम्रो दरबन्दीभन्दा 15 पुग्नु चाहिँ नि हाम्रो लागि चाहिँ सुखद कुरा हो तर चाहिँ नि थपिएको हात्तीहरूको हामीसँग दरबन्दी छैन। 10 वटा हात्तीकै जनशक्तिबाट हामीले 15 वटा हात्ती चाहिँ नि व्यवस्थापन गरिरहेको अवस्था हो। आरक्षणमा 8 वटा हात्तीको रेखदेख गर्न 24 जना माउते रहेका छन्। आरक्षणमा 70 वर्षकी अम्बिका कली जेठी हात्ती भए पनि उसले हालसम्म कुनै बच्चा जन्माएकी छैन। आरक्षणमा अम्बिका कली सरस्वती कली शोभा कली दमदमी कली लक्ष्मी कली कुसा कली र उत्तरीगञ्ज नाम गरेका भाले बच्चा हात्ती रहेका छन्। हात्तीले 24 महिनामा बच्चा ब्रिडिङ गर्ने गर्दछ। रिलायन्स लाइफ इन्सुरेन्सले हिमाल आरोही दाकिपा शेर्पालाई सम्मान गरेको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै रिलायन्स लाइफ इन्सुरेन्सले हिमाल आरोही दाकिपा शेर्पालाई सम्मान गरेको हो। 2079 साल वैशाख 22 गते 2:29 मिनटमा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरी रिलायन्स लाइफ इन्सुरेन्सको ब्यानर सफलतापूर्वक फहराउन सफल भएको भन्दै कम्पनीले हिमाल आरोही शेर्पा सम्मान गरेको हो।
टेलिकम सेवा प्रदायक कंपनी एनसेलले ललितपुरदेखि काठमाडौँ महानगरको रिंग रोडमा हरियाली कार्यक्रमको सुरुवात गरेको छ। हरियाली विकास गरौँ, वातावरण संरक्षणमा सहभागी बनौँ भन्ने मूल नाराका साथ ललितपुरदेखि काठमाडौँ महानगरपालिकाको रिंग रोडमा हरियाली प्रवर्धनको कार्यक्रमको उद्घाटन गरिएको छ। वन तथा भू संरक्षण विभाग र एनसेलको सहकार्य तथा काठमाडौँ र ललितपुर महानगरपालिकाको समन्वयमा कार्यक्रमको उद्घाटन गरिएको हो। कोटेश्वरदेखि कलङ्कीसम्मको बीचको खाली ठाउँमा हरियाली बनाउन कार्यक्रम गरिएको एनसेलले जानकारी दिएको छ। नगरपालिका क्षेत्र वरपर हरियाली र वातावरण प्रदूषण कम गर्नका लागि हरियाली कार्यक्रमलाई अघि सारिएको एनसेल कम्पनीका प्रमुख कार्यकारी अधिकृत एन्डी चोङले बताउनु भएको छ। To continue, and then we'll look for different projects elsewhere. This is part of what I call the greening project. You know, apart from making the city a lot more beautiful, we think it does do a little part to contribute to lowering pollution. For example, yeah, that there's a green belt in right in the heart of the city. So that's really what we think about when we do something. It's not just about beautifying the area. It's also about how it contributes to zero carbon footprint. हरियाली कार्यक्रमका लागि दैनिक 90 जना कामदार खटाइएको कम्पनीले जानकारी दिएको छ। कम्पनीले 5 वर्षसम्म हेरचाह गर्ने जिम्मा समेत लिएको छ भने सन् 2024सम्ममा आफ्नो कार्यक्रम सकिने जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि सुडानमा सैन्य शासन अन्त्य हुने संकेत। प्रजातान्त्रिक सरकार गठनका लागि सेनाको आह्वान। जारी राजनैतिक वार्तामा सेनाको उपस्थिति नरहने घोषणा। र नेपालले आज घरेलु टोली क्यानाडाको सामना गर्दै दुई खेलको साथ जोगाउँदै तेस्रो जितको खोजी। क्यानाडासँगको सिरिजपछि स्कटल्यान्ड जाने। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। आज नेप्से परिसूचक सँग कारोबार रकममा पनि गिरावट आएको छ। शेयर बजार नाम मापक नेप्से परिसूचक आज 46.08 अङ्कले घटेर 2030.59 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ फ्लोट इन्डेक्स 8.71 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 3.16 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.25 अङ्कले घटेको छ। आज कारोबारमा आएका 229 कम्पनीको 86,13,000 किता सेयर 2,96,84,50,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचक सामान्य अङ्कले गिरावट आए पनि कारोबार रकम 3 महिना यताकै उच्च भएको थियो। सोमबार 4 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। आज नेप्सेका 13 वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये व्यापार, अन्य लगानी र वित्त उपसमूहको परिसूचक 3% बढीले घटेको छ भने विकास ब्याङ्क, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बिमा उपसमूहको परिसूचक 2% बढीले घटेको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गठबन्धनमा देखिएका राजनैतिक समस्यालाई सामान्य रूपमा लिन प्रधानमन्त्री देउवाको आग्रह। गठबन्धन टुटे, देश दुर्घटनामा जाने कङ्ग्रेस उपसभापति गुरुङको भनाई। प्रत्येक वडामा एक स्वास्थ्य चौकी बनाउने सरकारी योजना। पालिकामा कम्तीमा 15 बेड क्षमताको अस्पताल निर्माण गर्ने लक्ष्य। देशभरका 78 नर्सिङ कलेज बन्द। 4,000 बढीको रोजगारी गुम्यो। हजारौँ विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित।
सुडानमा सैनिक शासन अन्त्य हुने संकेत, प्रजातान्त्रिक सरकार गठनका लागि सेनाको आह्वान, जारी राजनैतिक वार्तामा सेनाको उपस्थिति नरहने घोषणा। र नेपालले आज घरेलु टोली क्यानाडाको सामना गर्दै दुई खेलको साख जोगाउँदै तेस्रो जितको खोजी, क्यानाडासँगको सिरिजपछि स्कटल्यान्ड जाने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।